अहिले हामी दसैँको माहौलमा छौँ र विशेष गरी दसैँको माहौलमा आज हामी माझ कुराकानी गर्नको लागि र तपाईँहरूलाई चाहिँ मनोरञ्जन दिनको लागि विशेष गरी आज हामी माझ हुनुहुन्छ कलाकार नायक जयकिसन बस्नेत र पुण्य गौतम. तपाईँहरू दुवैजनालाई एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु. स्वागत छ. धन्यवाद पुण्य सर. स्वागत छ. एकदम धन्यवाद. नमस्कार. पुण्य सरलाई पहिला मैले अभियन्ता भन्थेँ, राजनीतिक विश्लेषक भन्थेँ. आज चाहिँ मैले पुण्य गौतम मात्रै भने किनकि नामै काफी छ होइन. पुण्य सरलाई नचिन्ने अब केटाकेटीदेखि उच्च तहका राजनीति तहमा बस्ने सबैले चाहिँ चिन्ने बनिसक्नु भएको छ. र पछिल्लो समय चाहिँ पुण्य सर टिकटकमा खुब व्यस्त हुनुहुन्छ. पुण्य सरदेखि कुरा सुरु गर्न चाहन्छु. टिकटकबाट चाहिँ कमाइ कस्तो हुँदो रहेछ पुण्य सर सुरुवातमै भन्ने? अब पुण्य सर भनेर सम्मानित गरिदिँदा मकै छु. न कलेज पढाएँ न स्कुल. हजुर. तपाईँले छेउमा बसेको चस्मा लगाएको नायक जयकिसनजीलाई नबिर्सिनुहोस्. उहाँ मभन्दा बढी हिट खाएको व्यक्तित्व हो. हजुर. र जहाँसम्म मलाई लाग्छ अब टिकटकको कमाइ धमाइ आदि इत्यादिको कुरो भन्दा नि झिल्के चस्मा चाहिँ लगाइदिउँ है. ल अब यसको विषयमा चाहिँ भन्नुपर्दा असन्तुष्ट हुनुपर्ने ठाउँ छैन. तर यो करोडको हल्ला चलाएर करोड क्लबको हङ्गामा मचाएर अब लाली पाउडर लगाएर लिपस्टिक लगाएर स्त्री हो कि पुरुष नछुट्टिने गरी रातो चिल्लो गाडी देखाएर अरूको घर भयो नि आफ्नै घर देखाएर यसरी करोडको हल्ला चलाउनेहरूले चाहिँ यहाँ डिस्टर्ब गरिरहेका छन्. मलाई चाहिँ सबैभन्दा राम्रो के लागेको छ भने अब जयजी र मेरो कुनै टक्कर छैन, हामी साथीभाइ हो. तर हामीले जसरी एउटा ट्रेन्ड स्थापित गरेका छौँ, यहाँनिर हामीले गरिब दुःखीको सेवा गरेका छौँ. मेरो गल्ला पीडितलाई लगेर 50,000 पर्सी अनाथालयमा जाँदैछु र हामीले एउटा समाजसेवाको उत्कृष्ट माध्यम हुन्छ भनेर पनि यसलाई रोजेका हौँ. सायद म माइती घरमा दुबो मान्न गएको भए अनि त्यसपछि अन्त हाहाकार गरेको भए पुलिसले कर्याप झ्याप बनाउन सक्थ्यो. देश जनता विकास समृद्धिको पक्षमा लड्न भिड्नको लागि त्यो पनि एउटा आँखी ज्यालो प्लेटफर्म हो. त्यसरी मैले हेरेको छु र हामीले निन्द्राहरूलाई सहित बनाएर कतिपय बेला आफ्ना खुसी र सुखहरूलाई तिलाञ्जली दिएर र युट्युबर मित्रहरूसँग समयमा उपलब्ध नभएर जुन अनुभव प्राप्त गऱ्यौँ युनिभर्सिटीले दिएको कुनै पिएचडीको उपाधिभन्दा कम छैन. हजुर. पुण्य सर, मेरो तपाईँलाई सुरुवातमै प्रश्न यो थियो कि आजसम्म चाहिँ पुण्य गौतमले टिकटकबाट जम्मा कति कमाउनु भयो वा तपाईँको एकाउन्टमा चाहिँ कति पैसा आएको छ नराटिकन दर्शकहरूलाई राखिदिनुहोस् भनिदिनुहोस् बताइदिनुहोस्. कलाकारहरू स्वभावैले भावुक हुन्छन्. एकताका ब्राड पिटलाई सोधियो कति कमाउनु हो, उनले भनाए भने गुमाएको छैन तर करोडौँ दर्शक कमाए. मलाई जहाँसम्म लाग्छ मैले धेरै साथीहरू कमाएको छु. तपाईँ दर्शकहरू त तपाईँले पहिला पनि कमाउनु भएको थियो, अहिले त विशेष गरी टिकटकमा आबद्ध हुनुहुन्छ, तपाईँले सहयोग गर्दै हिँडिरहनु भएको छ. पुण्य गौतमले भन्नु पऱ्यो कि आज चाहिँ ठ्याक्कै भन्नु पऱ्यो कि मैले टिकटकमा अहिलेसम्म यति पैसा कमाएँ भनेर चाहिँ दर्शकहरूलाई खुलाइदिनु पऱ्यो. तपाईँसँग माग्न आउँदैन. होइन, के छ र त्यो त, न म विनोद चौधरी न विनोद चौधरी उहाँ र मैले बराबरी कमायो. होइन, भन्नुहोस् न उहाँको नि. उहाँले भनेपछि अनि उहाँको म सुन्नेछु, पक्का सुन्नेछु. तपाईँ भन्नु बाबा यस्तो लाग्छ कि तपाईँ अख्तियार दुरुपयोग गर्नु सन्दान आयोग वा सम्पत्ति शुद्धिकरणबाट आउनुभयो. यस्तो हो मैले अस्ति 50 आजभन्दा झन्डै एक साता अगाडि नै भनौँ. हजुर. त्यतिखेर मैले 10% म डोनेसन गर्छु गरिबहरूलाई मृगला रोगीलाई भन्दा. त्यतिखेर 5 लाख भएको थियो राउन्डिङ फिगरमा, त्यस्तै हो एभरेजमा. अहिले त्यहाँबाट बढेर 7 दिनमा कति हो याद गर्नुहोस्. हजुर. भनेपछि तपाईँले अहिलेसम्म जम्मा 5 लाख कमाउनु भयो. कस्तो 12 वर्ष रामायण पढाएँ. 2 हप्ता भयो टिकटकमा आएको, उहाँ र म धेरै अन्तर छैन. मैले भन्न खोजेको कुरा के भने त्यहाँ त तपाईँ जति बस्नुहोस् रातभरि करायो दक्षिणा हरायो उपहार झरेन भने उपहार पनि गतिलो झरेन, प्लेन उडेन, मैले त गोल्डन कार्डको पार्क पनि बनाएको छैन, अथवा त्यहाँ सिंह गर्जिएन भने सिंह थुन्ने खोर पनि छैन, भिपिएनवाला खोर पिउनु पर्ला. अब जति गरे पनि उपहारकर्ताले तपाईँलाई मन पराइदिए भने तपाईँ मालाबा अथवा तपाईँले समाजसेवा गर्न सक्नुहुन्छ. होइन भने त्यहाँ भ्युजको आधारमा अथवा लाइक कमेन्टको आधारमा पैसा आउँदैन. त्यही हो उपहार दिनुभयो भने चाहिँ होइन. उपहार यस्तो माया गर्नुभएको छ कि जय सर मलाई नसोचेको उपहार आएको छ. म हेर्छु चिल्ला गाडी देखाएर अनि त्यसपछि ओछ्यानभरि पैसा छरेका लाली पाउडर घसेकाहरूले कमायौँ भन्छन्, यसो गएर तिनीहरूको हेर्छु रोज सोच भए केही देख्दिनँ कहाँबाट आएछ छक्कै पर्छु. हजुर. अब मैले सोधेको जुन प्रश्न हो त्यसको मैले सिधा उत्तर चाहेको थिएँ पुण्य सरबाट आएन तपाईँले नबताउनु. सिधा प्रश्नको सिधा जवाब जनता होइन तपाईँ जान्न चाहनुहुन्छ प्रश्न गर्नु. हजुर भन्नुहोस् कति कमाउनु भएछ अहिलेसम्म. जबसम्म तपाईँले प्रश्नको उत्तर दिनुहुन्न तबसम्म म यो प्रश्न तपाईँलाई सोधि नै रहनेछु. अहिलेसम्म पुण्य गौतमले टिकटकबाट कति कमाउनु भयो नराटे भनिदिनुहोस् है फेरि.
10 लाख को वरिपरि होला बस थैंक यू सो मच जय सर आज किनकि दशैंको माहौलमा छौ सबै खुशी छौ सुखी छौ भन्दा पनि भयो हैन किनकि फुलपाती पनि हो फुलपाती हैन कुराकानी गरिरहेका छौ तपाईले पनि टिकटक चलाउनु भएको छ तपाईले चाहिँ अहिले सम्म कति कमाउनु छोरी मान्छेको उमेर नसोध्नु रे हैन छोरा मान्छेको तलब नसोध्नु हजुर तर म छोरा मान्छेले नै सोधिरहेको छु छोरी मान्छेले चाहिँ सोध्न नहुन्थ्यो यो चाहिँ क्रस के छोराले छोरीको छोरीले छोराको तपाईले वरालाई अकाउन्टेन्ट राख्नुस् बहुत सिपालु मेरो अकाउन्टेन्ट पनि हो आफुलाई थाहा छ त्यही सोधिरा छ हैन ओके म अलिकति पुण्य जी भन्दा अलिकति पछि आए तर म उहाँको देखेर नै म हो हैन उहाँले कमाएको देखेर तपाई पनि अनि कमाएर हैन म त अनि के भइराछ भने म छक्क परे मलाई पहिला पनि एक दुई जनाले भनेको थियो के हजुर टिकटक लाइभ आउनु न खतरा हुन्छ भनेर भनिरहेको थियो म त होइन होला जस्तो लागिरहन्थ्यो म यो पालि आएको कारण चाहिँ विशेष कारण धुम्फो धुम्फोको पहिलो गीत रिलिज भएको थियो अनि म अधिकांश फेसबुक लाइभ आउँथेँ अनि मलाई नमस्ते अनलाइन टिभीको हाम्रो अनिल गुरुङले के भने नि दाइ यता टिकटक लाइभ आउनुहोस् तपाईँ छक्कै पर्नुहुन्छ अनि मैले उहाँको त हेरिरहन्थेँ म लाइभ हेरिरहन्थेँ त्यस्तो छ नि त्यो भिडियोहरू त्यो युट्युबमा नै हेरिरहेको थिएँ अनि मैले चाहिँ होइन होला भनिरहन्थेँ कि यो जुन अहिले गिफ्टको कुरा छ नि मलाई पहिला थाहा थिएन आउने होला तर त्यो इमोजी टाइपले आउने होला केही पनि होइन होला भन्ने सोचेँ होइन तर जब म त्यो धुम्फोको गीतको प्रमोसनमा आएँ म पहिलो लाइभमा म यहाँ पार्दली बसेर म बसेर आएको थिएँ ए रुममा त यो अहिले मेरो टेलर गीतहरूको कास्टिङ यही अफिसमा भइरहेको थियो अनि उयो पार्दलीमा बसेर आएको थिएँ अनि त्यहाँ कहिले फुल आउँछ कहिले चस्मा आउँछ है कहिले त्यो के अरे मोटरसाइकल कार आउनु थाल्यो अनि अरू मान्छे लाइभमा जोडिन आउनु थाल्ने अनि रमाइलो लाग्दै जानु थाल्यो गेम खेल्न मिल्ने हजुर अनि मलाई त के लाग्यो भने अनि लगभग मैले पहिलो लाइभ मैले पहिला अरू भिडियो पनि भन्छु 15 मिनटको थियो सेकेन्ड लाइभ मेरो 22 मिनटको थियो त्यसपछि लगभग आधा घन्टा आएँ पहिलो दिनमा म एक घन्टा डेढ घन्टा आएँ कि हजुर भोलिपल्ट मैले युट्युबमा गएर हेरेँ होइन जब म युट्युबमा लाइभ आएँ नि भोलिपल्ट 1 लाखको भ्युज बढाएर चाहिँ हजुर भने म त त्यति त टिकटकमा मलाई फलो गर्ने मान्छेहरू फलोवरहरू त्यहाँ त्यति हुनुहुँदो रहेछ म टिकटक अरूले बनाइदिएपछि हालिदिने होइन मलाई टिकटक कहिले खिच्दिनँ थाहा थिएन हजुर लाइभको त कुरै छोड्दिनँ अरूले बनाइदिए भिडियो म त्यहाँ अपलोड हालिदिन्थ्यो अपलोड गरेर हालिदिने अहिलेसम्म थाहा थिएन हजुर मेरो प्रश्न थियो कि अहिलेसम्म त्यसपछि के भयो भने म अलिक धुम्फोमै बिजी थिएँ टेलर बनाउनु पऱ्यो ऊ बनाउनु पऱ्यो त्यसपछि कार्तिक 18 गते रिलिज त्यसको तयारी गर्नु पऱ्यो म लामो समयको लागि आउँदिन्थेँ छोटो छोटो समयको लागि आउँथेँ र अनि पछि लगभग म 6 दिन चाहिँ रेगुलर आएँ टाइम भयो कि आइहाल्थेँ थिएँ गाडीमा भए नि आउँथेँ अफिसमा भए नि आउँथेँ जहाँ भए नि आइरहन्थेँ हजुर अनि आउनु थालेँ अनि 6 दिनपछि चाहिँ त्यो जानीको अस्ति सिभिल हस्पिटल केस पऱ्यो अनि फेरि अहिले यो हिजोदेखि अलिकति अर्कै घर आएपछि अर्कै टेन्सन भइरहेछ त्यो कारणले त्यति आउनु पाएको छैन म लगभग 6 दिनदेखि 7 दिन आएँ हजुर कमाइको कुरा गर्नुभन्छ नि त्यही नै भाडा लिने हजुर 10 लाख भन्दा अलिकति माथि छ अझै मा 10 लाखभन्दा पनि माथि छ किनभने माथि छ मैले हिजो त्यति आएन 10 लाख माथि छ 10 लाख माथि भनेपछि नायक जयकिसन बस्नेत र पुण्य गौतम सरले चाहिँ तपाईँले चाहिँ लगभग 10-12 दिनमा भनौँ न 10 लाखदेखि माथि कमाइसक्नु भयो ठिकठाक त्यही भन्नुपर्छ म त्यही भएर त भन्छु नि त कोही मान्छे फ्री छ भने होइन फेसबुक लाइभ सट्टा बरु टिकटक लाइभ आउनुहोस् फेरि उहाँ र मैले आउनुहोस् गाइज आउनुहोस् टपमा आउनुहोस् टपमा आउनुहोस् गाइज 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 फलो अनफलो अनि तर मैले उहाँको पनि धेरै ट्रोल गरेको छ ट्वाइट चस्मा भन्नुहुन्छ मेरो झिल्के चस्मा तर झिल्के नै स्थापित भएर गएको छ झिल्के कता मिल्कियो भन्छन् अब जस्तो मैले 2700, 2800, 2829 हेर्नु साथीहरू त्यो 10,000 क्रस गरेर नेपालको फर्स्ट टाइम इन टिकटक हिस्ट्री 12,000 लाइभ हेरेका थिएँ मेरो र त्यतिखेर मैले 12,000 पुग्नको लागि मान्छेले पैसा भन्ठानेछन् चस्मा पठाइदिनु भयो फेरि झिल्के चस्मा खोक्र सुक्यो ए बुढी चिया ल्याऊ पानी ल्याऊ गर पानी पानी भनेर भने अब उहाँले चाहिँ क्याबिगेजर गर्नुभएको छ शिशिर भण्डारीदेखि छत्रसाईसम्म सबैले गर्नुभएको छ र अहिले 20,000 जति मान्छेले त्यसमा मेरो स्वरलाई आफूमा लिनुभएको छक्कै परेको छु बच्चादेखि अरूसम्म र यो टिकटकको दुनियाँ भनेको अजीब छ त्यहाँ पसिसकेपछि कि त मोती टिप्छ मान्छेले कि गोईको सिकार हुन्छ त्यस कारण हामीले फेरि मलाई यो कहिलेकाहीँ तपाईँलाई पनि भन्नु भने अलिक कराउनु पऱ्यो भन्छन् तिमीहरूले घाँटीको बिमा गरिदिया छौ र आजकल म नम्र एकदम शिथिल भएर बोल्छु अनि त्यसपछि थाक्नु भयो आजकल दिनमा कति घन्टा बस्नुहुन्छ होइन म धेरै बस्दिनँ उहाँ जस्तै हो अहिले जस्तो जयजी र म पैसाको लोभी हुन्थ्यौँ भने नि
लिपस्टिक लगाएका भाइ बहिनीहरू जस्तै प्लस टू वाला भाइ बहिनी म त उनीहरूलाई भन्छु बिचरा आँखा ड्यामेज होला घाँटी ड्यामेज होला पैसा त कमाउला भारतमा कमाउन भइरहेका करोडपतिबाट 5 करोड जित्ने उसको नियति समथिङ प्रदीप शर्मा कि के सुशील शर्मा इन्डिया गयो सलमान शाहरुख यता मुख्यमन्त्रीले वेटिङ गरेका छन् यताउता चमक धमक लेट नाइट पार्टी अन्तिममा के हो माविको साइन्सको टिचर थियो जागिर पनि खुस्कियो त्यत्रो मान्छेपछि पुनर्मुसीको भव भने जस्तो 5 करोड स्वाहा गरेर पैसा अस्थायी कुरा हो भाइ बहिनीहरू म भन्छु कमाउनु होला करोडको हल्ला गरेर केही लाख कमाउनु होला जरुर र यसो फाइनेन्समा किस्ता हुने गरी गाडी पनि झिक्नु होला अथवा ब्याङ्कमा लोन सोन लिएर अब यसो घर सर किन्ने कुरा पनि सोच्नु होला तपाईँको अहिले बोलिएको शब्दमा तपाईँले अंशु वर्मालाई भन्दै हुनुहुन्छ ठिकठाक टिस्टा अब अंशु वर्मा मैले त सुरुमा अंशु वर्मा भनेर त इतिहासकालीन कुनै राजा होइन ऋषभकालीन राजा भन्ठाने त उहाँ हुनुहुँदो रहेछ यस्तो हो म भाइ बहिनीहरूलाई भन्छु जयजी आफ्नो करियर बनाएर आउनुभयो जयजी आफ्नो करियर बनाएर आउनुभएको छ टिकटकमा नायक भएर आउनुभएको छ यति प्लेट धरेर यति प्लेट के भनेर आउनु भएको छ होइन पुण्य गौतम पढेर योग्यता बनाएर खारिएर आएको छ तपाईँहरू कठै खुट्टी हेर्दा चाल पाइन्छ मैले कसैलाई रोस्ट गरेको होइन तपाईँहरू पढाइ नबिगार्नुहोस् आँखा नबिगार्नुहोस् स्वास्थ्य नबिगार्नुहोस् जिउरा घिउ खाइन्छ ए पुण्य गौतम र जयकिसन जस्तो बन्ने होडबाजीमा नआउनुहोस् क्या बुद्धि बङ्गार अलिकति पलाउनु बाँकी छ अब त्यहाँ थरी थरीका मान्छे आउँछन् होइन कुन्न कुन्न बानी मुन्न मुन्न बुद्धि कोहीलाई फोन गरौ मूर्ति हुन्की मान्छे कुनै कुनै भिडियो चलिरहेको हुन्छ फोटो भइदिन्छ फेरि नेटको कारण होइन त्यस कारण त्यहाँ देवता तुल्य मान्छे पनि आउँछन् गयमार मान्छे पनि आउँछन् त्यो यस्तो क्लब हो र आज पनि म दाबी गर्छु टिकटकमा जति हुन त टिकटकमा मैले खरै भनेको छु युट्युबलाई नदी भनेको छु नदी थोरै होस् सधैँ बगिरहन्छ खरै वात्तै आउँछ त्यो छुट्टै कुरो गडगडाएर आउँछ तर याद गर्नु होला टिकटक यस्तो मोस्ट पपुलर एप हो कि त्यहाँ जति धेरै मान्छे त फेसबुकमा पनि हुँदैन हजुर त्यो मान्छु म पनि होइन र अहिले पुण्यजीले भनेको अर्को एउटा कुरो ठ्याक्कै मलाई मनमा बसिरहेको छ टिकटक लाइभमा चाहिँ होइन धेरै साथीहरू अझ थपिए जस्तै फेसबुकमा हुनुहुन्थ्यो होइन टिकटक मैले नचलाएर होइन त्यत्रो मलाई फलो गर्ने मान्छेहरू मलाई माया गर्ने मान्छेहरू हुनुहुँदो रहेछ होइन थुप्रैसँग मेरो डाइरेक्ट कलमा पनि कुराकानी हुन थालिसक्यो होइन र एकदम राम्रो राम्रो मान्छेहरू फेरि त्यो होइन त्यो साथी भनेर कुनै असल साथी हुन्छन् कोही खराब साथी हुन्छन् तर असल साथीहरू मेरो धेरै बनेका छन् टिकटकमा होइन अनि पुण्यजीले नै भनेको छ कति मान्छे त्यो कमेन्टमा खै के लेखिरहेको हुन्छन् है म त ध्यानै दिन्न फोन पनि आउँछ होला आजकल तपाईँलाई लाइभ आउनुहोस् हामी लाइभमा जोइन हुने बेला भनेर फोन पनि त्यो त मजाले आउँछ तिम्रै अगाडि मलाई हिजो कति आइराख्यो होइन मलाई चाहिँ होइन तपाईँलाई मलाई भनेको थिएँ म मार्फत तपाईँलाई केही कुरा चलाइदिनु ह्यान्डसम पत्रकार हुनुहुँदो रहेछ कुरा चलाइदिनु भने तपाईँहरूले एउटा प्रश्न सोध्न बिर्सिनु भयो जयजीमा मैले खेल खेलिएको छ कि छैन हजुर भन्नुहोस् बताउनुहोस् खेल्नु भएको छ उहाँले थप व्याख्या गर्नु होला म सुरुवात जित्नु पुण्यशाले जित्नु भयो जस्तो लाग्यो आफैले कुरा दुवैजनाले जित्यौँ भयो के भने होइन उहाँ सलाख मान्छे म अलि सोझो मान्छे उहाँले आधा घन्टा अगाडि नै हल्ला चलाएर आफ्नो गिफ्टमा पोजिसनमा राख्नुभएको छ आएर मलाई त उहाँले तोरीको फुल देखाउनु भयो भोलिपल्ट म पनि के होइन अघिल्लो दिनको तुस्त बाँकी थियो मित्रतापूर्ण प्रतिस्पर्धा भोलिपल्ट मैले महा गिफ्टरको एउटा जुस त होइन एकैजना काफी थियो एउटा ग्रुप थियो उहाँलाई फेरि त्यस्तै तोरीको फुल देखाइदिए यस्तो रमाइलो भएर अघिल्लो दिन मैले जिताएको थिएँ दोस्रो दिन पुण्यजीले जित्नु अब तेस्रो ताल चाहिँ फाइनल हुन्छ पुण्य गौतम र जयकिसनको अब हुने म्याच अहिले हामी खेल्दैनौँ टिकटक इतिहासको सबैभन्दा उत्कृष्ट र डेन्जर म्याच हुनेछ ल ओके एक दिन गर्नुपर्छ होइन यसो प्रचार पनि गर्नुलाई पछि होइन पुण्यजी र मलाई पनि कमेन्टमा आइरहन्छ क्या पुण्यको त मैले खालि छ दाइ उता जानु भन्छ कि कोहीले पुण्यजी तपाईँलाई वेट गरिरहेको छ उता जानु भन्छ म जाँदैन अनि त्यसपछि एउटा कुरो पुण्यजीले मेरो सही कुरो होइन कुनै दिन पुण्यजीले म बस्ने पहिले टाइम तोक्ने क्या यो दिन यति बजी हजुर पुण्य गौतम भर्सेस जयकिसन बस्नेत ठिकठाकमा त्यो मलाई आउँछ आज कर्णालीबाट बिचरा बिहा गरेको एकदम धुमधाम एउटा हनीमुन पिरियडमा हाम्रो छत्रजी हुनुहुन्छ उहाँसँग पनि खेल्नुहुन्छ उहाँले नखेले मान्छे को हो र हाम्रो पत्रकार मित्रहरू पनि आउनुहुन्छ छत्रजीले मलाई गर्नु हो एउटा गेममा मैले दुर्भाग्यवश नचाहँदा पनि नवविवाहिता जोडी भर्खर दुलाह हुनुभएको छ दुलैलाई चिन्ता पर्ला भनेर नखेलाउ न बाबा मसँग यहाँ गिफ्टर हुनुहुन्छ भनी मसँग पनि कडा हुनुहुन्छ भन्नुभयो अब कुरा सुन्नु भएन खेल्नुभयो
बडो एकदमै कति हो कति अंकको 15,000 अंकको स्कोर मैले लिएँ हेरेको हेरेँ उनु फेरि उहाँलाई नसा लायो त्यो गेम अन्त्य गरेर उहाँको जिद्दीको बावजुद पनि हिँडेथे फेरि अर्को प्रस्ताव पठाउनु ए नगराउनु बाबा भनेको फेरि त्यसरी उहाँलाई मैले दुर्भाग्यवश जित्नु पर्यो एक दिन चाहिँ के भयो भने छत्रजी पनि बाठो म मेरो गिफ्टहरू सुतिसकेका थिएँ सबै लाखापाखा लगाएर ठ्याक्क अफ गर्न लगाएँ उहाँले पठाउनु भयो ए पुण्यजी खेलौँ न खेलौँ खेलौँ न खेलौँ ल त खेलौँ भने अनि मलाई पनि उहाँले हुट आउट गर्नुभयो यस्ता हुन्छन् होइन एक दिन भोजराजजीले कति प्रचार गर्नुभयो कति ओहो तपाईँसँग खेल्नुहुन्छ अनि उहाँको गिफ्ट यहाँ हाम्रो मित्र हुनुहुन्छ भोजराजजीसँग खेल्दा होइन अनि त्यसपछि 27,000, 28,000, 29,000 टाइपले आउनु हो आइसकेपछि अब उहाँले यति धेरै प्रचार गर्नुभएको छ त्यो म्याचको गिफ्टरहरूको लाइन लगाउनु भयो अब उहाँलाई विश्वास के हो भने अब पुण्य गौतमले पानी पनि पिउन पाउँदैन त्यतिखेरसम्म मेरोमा 5,000 उहाँकोमा 3,000 मान्छे हेर्न जम्मा भइसकेका थिए हजुर होइन अब सुरु भयो बिग म्याच हुँदै गयो हुँदै गयो मेरो 3 प्लेन उडेको उहाँ हेरेको हेरै हुनुभयो भोजीको चाहिँ कति उड्यो त्यहाँ देखिँदैन झिल्के चस्मा बाहेक अर्काको देखिँदैन नम्बर मात्रै देखिन्छ हजुर टिकटकमा चाहिँ विशेष गरी चाहिँ एउटा आरोप लाग्ने गर्छ कि जय सरलाई पनि लागेको छ पुण्य सरलाई पनि लागेको छ पुण्य सर पहिला देशको बारेमा बोल्नुहुन्थ्यो एमसिसीको बारेमा बोल्नुहुन्थ्यो होइन अन्याय अत्याचारमा परेका गरिबको सपोर्टमा हुनुहुन्थ्यो साथमा हुनुहुन्थ्यो अहिले चाहिँ पुण्य सर टिकटकले बिग्रिनुभयो टिकटकमा माग्ने काम भयो विशेष गरी चाहिँ टिकटकमा चाहिँ मगन्तेहरू भए मगन्ते काम गरे त्यसै गरी नायक जयकिसन बस्नेत पनि कलाकार जस्तो मान्छे यति धेरै दर्शकको मनमुटुमा बस्ने सफल मान्छे टिकटकमा आएर गिफ्टले भन्ने ट्विकको चस्मा लियो गर्ने भन्दा चाहिँ अलि अस्वाभाविक देखियो भन्ने पनि तर्कहरू चाहिँ यता कता दर्शकहरूले मेरो तर्क होइन यो दर्शकहरूको तर्क यसलाई कसरी खण्डन गर्नुहुन्छ पहिला जय सर त्यसपछि पुण्य सर होइन जस्तै पुण्यजीले देशको बारेमा बोल्ने भन्ने निशानले भन्यो ठिक हो तर उहाँले होइन टिकटकबाट पनि बोलिरहनु भएको छ नि त हजुर जसरी हुन्छ जनतामै चाहिँ गिफ्टकै बारेमा मात्रै होइन होइन उहाँले त्यो टिकटकमा जस्तै होइन जस्तै युट्युबमा बोल्दा पनि दर्शकहरूकै पुग्ने हो युट्युबमा बोल्दा पनि हाम्रो जनताहरू दर्शकहरूमा चाहिँ पुग्ने हो र अनि र अब मेरो कुरो पनि कलाकार भएर टिकटकमा आउनु नआउने भन्ने छैन कुन चाहिँ कलाकार चाहिँ रहेनछ त टिकटकमा राजेश समाल बाहेक सबैजना हुनुहुन्छ राज दाईको त टिकटक एकाउन्ट नै छैन मैले टिकटक लाइभ आउन थालेपछि थाहा पाएँ होइन हाम्रो नेपाली फिल्मको कलाकारहरू अलरेडी 1.5-2 वर्षदेखि फेसबुक के अरे टिकटक लाइभमै हुनुहुँदो रहेछ दिनभरि रातभरि अनि मैले म जब टिकटक लाइभमा आउनु थालेँ त्यसपछि थाहा पाएँ मैले दिनभरि रातभरि बस्ने मान्छे मैले देखेँ चर्चित नायक नायिका मात्रै तर एउटा के प्रचारमा चाहिँ मै कलाकारको तर्फबाट अन्य राजनीतिक व्यक्तित्वहरूबाट पुण्यजी चर्चित चर्चामा आउनुभयो किनभने होइन हामी टिकटकमा मात्र छैनौँ हामी युट्युबमा नै आइरहन्छौँ मिडियामा आइरहन्छौँ होइन र अनि उहाँ र मेरो कारणले गर्दाखेरि अहिले सबैले थाहा पाउनुभयो जस्तै पुण्यजी टिकटकमा नआउनु भए म थाहा पाउँदिन थिएँ नि त जब म कि मलाई 6 महिना अगाडि मेरो धेरै साथीहरूले सम्राट भन्नेले त एक दिन मलाई टिकटक लाइभमा राख्दा नै थियो बनारस हामी जाँदाखेरि ए 6 महिना 1 वर्ष भइसक्यो हामी बनारस घुम्नु गएको थियौँ अनि सम्राट उसको राइटर सम्राट भन्ने एकाउन्ट छ उसले मलाई होइन बनारसमा ए आउनु न उसलाई पहिल्यै थाहा रहेछ ह्याट भनेर मैले होइन एकछिन आएँ तर मैले वास्तै गरिनँ अनि पछि मैले थाहा पाएँ सबै कलाकार आउँदो रहेछ अनि दोष हामीलाई किन उहाँलाई किन अर्को एउटा आरोप छ अर्को एकछिन पहिला तिम्रो जवाब दिइहाल्छु अनि यो माग्ने भन्ने कुरामा होइन मागिन्छ भन्ने एउटा कुरो होइन मैले अहिलेसम्म मलाई यो गिफ्टले ऊ गिफ्टले भनेर मैले कहिले पनि भन्दिनँ उहाँले भने पनि मैले देखाएको छैन जस्तै केही चिज अकस्मात आइदिन्छ अलिक खुसी भइन्छ जस्तै चस्मा आयो भने उहाँले होइन झिल्के चस्मा आएर खुसी हुनुहुन्छ मलाई अहिले ट्विक चस्मा आएर म हाँसी गइदिन्छु अनि कहिलेकाहीँ अकस्मात त्यो 10 सेकेन्ड बाइकमा कहिले बाइक आउँछ कहिले प्लेन आउँछ होइन त्यसपछि आयो भनेर जुन कराउँछ नि हामी अब हारिरहेको थियौँ एकैचोटि अकस्मात प्लेन उडिदिन्छ आयो भनेर जोसिहाल्छ जस्तै तिमी मसँग लाइफमा धेरैचोटि साइडमा बसेका छौ तिमी आफै गरेर आउँछौ त्यहाँ आयो भनेर तिमी आफै गरेर आउँछौ त्यो एउटा गेम भनेपछि जुन चाहिँ हामी फुटबल खेलाउँछौँ एक्साइटमेन्ट हुन्छ गेम फुटबल भलिबल अथवा होइन मार्सल आर्ट जे गेम खेल्दा जित्दाखेरि मान्छेहरू कराउँछन् एउटा त्यो भयो र अर्को कुरो माग्ने भन्ने कुरोमा होइन अथवा पैसा कमाउन आयो भन्ने कुरोमा होइन म उहाँको बारेमा पनि भन्न सक्छु मेरो बारेमा पनि भन्न सक्छु हजुरको बारेमा भन्नुहोस् उहाँले आफ्नो बारेमा भन्नु जस्तै मैले थाहा कुरा भन्छु नि त जस्तै अस्ति मैले इन्द्रणीमा उहाँले 50,000 दिएर देखेँ अरूको त मैले देखाएको छैन हजुर जस्तै पहिला सबैजना लुकेर टिकटक लाइभमा आएर गिफ्ट सङ्कलन गर्नुहुँदो रहेछ त उहाँहरूको किनभने उहाँहरू मिडियामा आउनु भएन कसैले थाहा पाएन नि त
तर उहाँ टिकटकमा आए पनि थाहा पाइयो उहाँले त्यो जुन 50,000 एउटा के अरे मृगोला पीडित जस्तो लाग्छ होइन मृगोला पीडितलाई दिनुभयो त्यो त राम्रो कुरो हो नि त हजुर राम्रो कुरा अब मेरो कुरा गर्नुहुन्छ भने मैले जति पनि पैसा आएछ त्यो मैले सबैलाई बाँड्दै हिँड्दैछु हजुर मैले अहिले भर्खर पनि म बिहान घरबाट आउने बेलाको मैले फोटो फेसबुकमा अहिले भर्खर पनि हालेको छु मैले भिडियो पनि बनाएर अहिले मेरो धुमफोको टेलर गीत बाहेक अन्य चिज नहाल भनेर मलाई डिस्ट्रिब्युटर हलवालाले भन्यो भनेर मोबाइल टिभीमा आएछैन त्यो भिडियोहरू तर तिमीहरूको च्यानलमा मात्रै आइरहेछ होइन अनि त्यसपछि त्यो सबै भिडियोहरू बनाएको छ त्यो पछि मेरो धुमफो रिलिजपछि त्यो भिडियो पनि हाल्छु जस्तै हामीलाई आएको गिफ्ट हामीले सही ठाउँमा पुऱ्याइरहेछ हजुर पुण्य सर मैले केही समय पहिला प्रश्न गरेको थिएँ नि मगन्ते भयो भनेर भन्छ त्यसलाई कसरी खण्डन गर्नुहुन्छ पहिलो कुरो त राष्ट्रिय शुभ किन नभएको यही प्रश्न थियो तपाईँको सर्टकटमा म भन्न चाहन्छु पुण्य गौतमले र उहाँले पनि म पोलिटिकल मान्छे हुँ मिलेनियम च्यालेन्ज कर्पोरेसन इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको छ यो राष्ट्रहितमा घातक छ भनेर भन्दा एकछिनको लागि नजिकमा हुनुहुन्छ पखलाज म सिध्याइदिन्छु भने हो त त्यो होइन नि त त्यसरी आक्रामकता देखाउनु भएन वा एउटा नायक डिग्निफाइड पर्सन त्यहाँ भन्ने कायदा कमाल सबै युट्युब हुँदैन युट्युब आफ्नै विशिष्ट मिडिया हो टिकटक आफ्नै विशिष्ट प्लेटफर्म हो र मैले भनिहालेँ होइन युट्युब पनि होला टिकटकलाई मैले इन्टरटेनमेन्ट प्लेटफर्ममा चाहिँ मैले इन्टरटेनमेन्ट राखेको कि तपाईँले उहाँलाई पछाडिबाट हेर्दा मिथुन देख्नु होला अगाडिबाट हेर्दा राजटक विचित्रको हो तपाईँ मैले के गर्न खोजेको भने जस्तो मोटिभेसनल स्पिच चाणक्य नीति मेकियावेली सबै बौद्धिक कुरा पस्किन खोजे त्यहाँ हुँदो रहेछ त्यहाँ के हुँदो रहेछ भने गिफ्टहरूलाई सम्मानित गर्नुपर्छ दर्शकहरूलाई भनिरहनुपर्छ त्यो सम्भवै छैन गेम खेल्नुपर्छ के गर्नुपर्छ डोनरको नाम लिइरहनु डोनर भन्दा नि गिफ्टर भन्नुपर्छ डोनर भनेको अर्को कुरो म तपाईँलाई भन्छु नेपालीहरूले अनि जोगीहरूले फेरि लगाउँछन् त्यो संस्कृतिमा भएको कुरो नेपालीले अब केही दिनपछि मलाई बताउनुहोस् यहाँ हरेक नेताको घर हरेक अभिनेताको घरमा ए भन भन भाइ हो देउसी रे ए राम रवि भन देउसी रे ए केराको थम्बा देउसी रे ए पाँच भाइ जम्मा देउसी रे ए यति दक्षिणा मिल्ला भन्ने टाइपको मान्छेहरू तपाईँ तिनीहरूलाई मगन्ते भन्नुहुन्छ तिनीहरूलाई सांस्कृतिक भिखारी भन्नुहुन्छ संस्कार हो यो पनि तपाईँलाई थाहा छ एउटा कुरा म तपाईँलाई चर्चित हुन चाहन्छु तपाईँलाई मैले बयान दिनु छैन म एउटा कुरा भन्छु सुन्नुहोसै भैलो पनि त पहिला नयाँ थियो होला नि त नयाँबाट पुरानो भयो अब टिकटक लाइभ हो बिस्तारै तिहार भने संस्कार हो क्रान्ति हो त्यो पनि तिहार हो टिकटक लाइभ हो संस्कार हो त्यो पनि क्रान्ति हो तिहारको देउसी भैलो र टिकटकले दाज्न मिल्दैन म पनि त्यो भन्न चाहन्छु हेर्नुहोस् देश विकास समृद्धिको पक्षमा हामी अगाडि बढिरहँदा म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु फेरि अर्को कुरा ख्याल गर्नुहोस् अर्को कुरा तपाईँलाई भनिदिउँ अब हेर्नुहोस् यहाँ पनि माटोको भर ढुङ्गा ढुङ्गाको भर माटो त्यहाँभित्र के छ केही न केही मिठो स्वार्थ छ उहाँहरूको फलोअर्स बढ्छ उहाँहरूलाई चिन्छन् उहाँहरू हामी कहाँ लाइभ बस्दाखेरि हाम्रो लाइभमा गिफ्ट फ्याँक्दाखेरि उहाँहरूलाई पनि फाइदै फाइदा छ राम्रो हुन्छ हामी फेरि नेसनल फिगर हौँ अलरेडी हामी ओठमा लिपस्टिक लगाएर चम्किया मान्छे होइनौँ हामी पहिल्यै युट्युबमा आफ्नो दुनियाँमा स्थापित भएका मान्छे हौँ त्यसैले यो क्यामेरा उता माइक उता नलानुहोस् अन्तिममा म भन्छु यो देशले अनुदान माग्छ के हामी राष्ट्रिय भिखारी हौँ अनि तपाईँले युट्युब र टिकटकलाई डिजिटल भिखारी भनेर हुन्छ सुनको कमण्डलुमा भिख माग्छ अमेरिकाले भनेर एकताका भनिन्थ्यो अमेरिका समेत अनुदान लिन्छ त्यस कारणले गर्दाखेरि गच्छे अनुसार तपाईँले सकेको तपाईँले गर्ने हामीले एउटा दिनु पऱ्यो कतिले भन्छन् खोइ गिफ्ट आउँदैन त कतिलाई भन्ने बित्तिकै एउटा कुरा के छ भने ल हामी के भन्छौँ भने हामी भिख माग्न आएका होइनौँ यदि हुन्थ्यो भने नि दिनभरि अरू पेसा छोडेर हामी त घाटाको सौदा गर्दैछौँ यहाँ इन्टरभ्यू दिँदैछौँ नि यति त हाम्रो अनसन होइन हामीले खाना खाएका छौँ रातभरि तपाईँलाई हामीले बेडरुमको सिन देखाउने हामी सुतेको दृश्य तपाईँलाई देखाउने हामी त्यसो गर्दैनौँ हामी सुत्छौँ पनि सर्टेन समयमा तपाईँ सुतेको जम्मै टिकटक लाइभ गर्नुहोस् भन्नु त भएन त्यस कारणले गर्दाखेरि म भन्छु तपाईँ टिकटक लाइभ गर्दा गर्दा एकपटक निदाउनु पनि भएको थियो एकपटक टोइलेटमा पनि टिकटक लाइभ गर्दै टोइलेट होइन बाथरुम कारण छ टोइलेट होइन बाथरुम हो धारामा एकदमै निन्द्रा लागेको हुनाले मुख धुनु गयो 5,000 दर्शकलाई धोका दिएर म टिकटक लाइभ काट्न सक्दैन थिएँ नम्बर एक नम्बर दुई निदाउनु त प्राकृतिक कुरा हो मैले ध्यान माग्नु भएको मेरो बुढी बोलिरहेको थिएँ म ध्यान माग्नु भएको ल बुढी भनेर म एकछिन पल्ट्या थिएँ त्यति हो ए त्यसलाई हङ्गामा कसको कर्कलो बारी फाँडेका छौँ हामीले
कसको छोरी चेली ताकेका छौं, कसको घर परेका छौं, कसैले खुशी भएर तपाईलाई हिराको टुक्रा दिन्छ भने पनि दियो त हजुर, हामीलाई मन पराएर दिनुहुन्छ, मन पराउने हजार भेटिन्छन् भने जस्तो हो यो हजुर। पुण्य सर तपाईँ ठिकठाक भयो किनकि मैले पनि आज तपाईँसँग हाम्रो कुराकानी हुँदैछ जयसर तपाईँ छ भनेपछि म पनि अपडेट भएर आएको छु, तपाईँको लाइभका केही फुटेजहरू धेरै कुराहरू हेरिरहेको छु, त्यसमा चाहिँ तपाईँले चाहिँ जसले गिफ्ट दिनुहुन्छ उहाँको मात्रै नाम भन्नुहुन्छ, त्यति धेरै दर्शकले कमेन्ट गरिरहनु भएको हुन्छ, तपाईँलाई त दर्शकले माया गरेर पनि धेरै टिकटकमा पनि दर्शकहरूले माया गर्नुभएको छ, हुन त कमेन्टहरू छिटै जाला स्वाइप हुन्छ होला फास्ट होइन, तर त्यति धेरै दर्शकहरूले हेरिरहनु भएको हुन्छ, तपाईँ चाहिँ गिफ्ट दिने बाहेक अरूको नामै लिनुहुन्न अरू नामै हेर्नुहुन्न भन्ने पनि तपाईँलाई आरोप लाग्यो, यसलाई बिलेबीलाई भन्ने टाइपको धेरै लेखिया हुन्छ, कमेन्टहरू आउँछन्, तर एउटा कुरा के भने प्रशंसकलाई एकमोस्ट मुरी मुरी धन्यवाद र आलोचकलाई धन्यवाद मात्रै भनेर मैले भनेकै छु। त्यति भनेपछि के हुन्छ भने सबै कुरो एकै ठाउँमा सिद्धियो, नम्बर एक, नम्बर दुई, कमेन्ट हेरेर कमेन्टको समुद्रमा तपाईँ डुब्नुभयो भने गिफ्टरको नाम पढ्न भुलिन्छ, अब त्यहाँ गिफ्ट फ्याँक्ने नि यति धेरै हुन्छ कि अब राम श्याम हरि कृष्ण भने जस्तो जस्तो अब किङ इज किङको नाम पढ्नु पऱ्यो अरूको पढ्नु पऱ्यो, त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने गिफ्टरको नाम तपाईँलाई थाहा छ, कमेन्ट गर्नेले पनि गिफ्ट फ्याँक्छन्, एकताका कमेन्ट गर्छन् एकताका गिफ्ट फ्याँक्ने हुनाले त्यो टु इन वान हो, त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु कि वास्तवमा गिफ्टरको नाम पढिदिनु र दर्शकप्रति न्याय गर्न हाम्रो कर्तव्य छ। जय सर, हजुरलाई चाहिँ के आरोप लाग्छ भन्दा जयकिसन बस्ने चाहिँ प्रायः टिकटकमा राम्रो राम्रो केटीको मात्रै एक्सेप्ट गर्छ, केटीसँग मात्रै बोल्छ, केटा छ धेरै बोल्दैन भन्छ, होइन होइन म केटाहरूसँग नि बोलेको हुन्छु तर अधिकांश केटी नै आउँछ, कारण त्यो चाहिँ मलाई के थाहा था, अब मलाई त्यो त्यति राम्रो टिकटक चलाउनु नै आउँदैन, मलाई त एक्सेप्ट गर्न आउँछ, यस्तो साग वा कन्या राशि हुनुहुन्छ चिटिको हुनुहुन्छ हिरो हो नि यार, होइन राशि चाहिँ सिंह हो होइन, सिंह राशिलाई पनि केटीले मनै पराउँछन्, मैले होइन खासमा भन्यो भने होइन निशानले पनि देखाएको छ, म जब लाइभमा आउँछु कति म जसरी डिक्लाइन गर्छु नि त एउटा डिक्लाइन गरेर अर्को आउँछ, अर्को डिक्लाइन गरेर अर्को आउँछ, म सकेसम्म नयाँ मान्छेहरू चाहिँ पठाउँछु छु, अनि अलिकति बढी गेम चाहिँ म केही अलिकति चिनेको साथीहरूसँग के रिता भन्ने छ सरु भन्ने छ होइन, अनि तर जयकिशन सर मैले प्राप्त गरे अनुभवको आधारमा म तपाईँलाई भन्छु गेम सकेसम्म एउटा बढीमा कसै कसै छ एक दुईवटा खेलौँ, यो चिज चाहिँ मलाई पुण्यजी र म हामी त्यो लाइभमै बस्दाखेरि उहाँले भन्नुभएको थियो होइन, अझ मैले त्यही गरिरहेको छु, न त पहिला त के भन्दैन त्यति चिनाए हुँदैन, अहिले चाहिँ म टिकटकको साथीहरू भन्छ भने तपाईँको वेटिङमा हुन्छ नि गेम खेल्न बसेका तिनीहरूलाई निराश बनाउँछ, दोस्रो दर्शक घटाउँछ, टिकटकहरूलाई निराश बनाउँछ, कति डोनेट गर्ने यो मान्छेलाई भन्ने हुन्छ, अनि अहिले चाहिँ मैले त्यही गरिरहेको छु, प्रायः जसो म नयाँ मान्छेलाई एक्सेप्ट गर्छु होइन, अनि उहाँहरूसँग एक गेम बस्छु उहाँले भने जस्तै, अनि कतिजनाले जिद्दी गरेर भन्नुहुन्छ उहाँहरूसँग भएन त यो बेस्ट अफ थ्री भन्छ होइन, ओके बेस्ट अफ थ्री त्यस्तै भएर अहिले चाहिँ म होइन नयाँ नयाँ मान्छेहरूसँग बढी बस्छु कि, अनि पहिला चाहिँ सुरुको दुई तिन दिन चाहिँ अब मैले चिनाएको थिइनँ नि त टिकटकमा, अनि त्यो रिता त्यो सरु त्यसो आफ्नै चिना चिन्जानको मान्छे सुनिता उनीहरूसँग बस्थेँ होइन, अनि त्यो कारणले नि त्यो केटीपट्टि देखायो हजुर, र मलाई अलिकति त्यो ऊ पठाउने पनि त्यो होइन गेम खेल्न अथवा लाइभमा आउने पनि 95% चाहिँ केटी नै हुन्छ, यस्तो हुन्छ फेरि जस्तो शुभकामना दिनु पऱ्यो जन्ती जाँदा तपाईँ जतिसुकै निराश भए पनि हाँस्दै जानु पऱ्यो, मुसु मुसु कृत्रिम मुस्कान भने नि ल्याउनु पऱ्यो, अनि मगामी जाँदा तपाईँलाई 1 करोडको चिट्ठा पऱ्यो भने आहा चिट्ठा गरेर जाने कुरो हुँदैन हजुर, समयअनुसार उहाँलाई शुभकामना दिनु, जयजी म तपाईँलाई शुभकामना भन्न चाहन्छु, शुभकामना भनेर ऋषि धमला शैलीमा मैले उहाँलाई भन्नु हुँदैन हजुर, तपाईँलाई शुभकामना भन्नाको मतलब के हो भने तपाईँलाई उहाँको आफ्नो शैली छ मेरो आफ्नो शैली छ, र अर्को कुरो मलाई बहुत दुःख लाग्यो मैले टिकटक लाइभबाट पनि भनेको थिएँ उहाँको सुपुत्री नायिका जान्वीजीलाई जुन दुर्व्यवहार भयो हस्पिटलमा त्यसको म कठोर शब्दमा निन्दा र भर्सना गर्न चाहन्छु, र सत्य तथ्य घटना छानबिनुहोस्, मैले सुनिरहेको छु उहाँलाई कानुनी रूपमा ट्र्यापमा पार्नको लागि केही नक्कली प्रमाणहरू पनि खोजिँदैछ अरे, चिन्ता नगर्नुहोस् जयकिशनजी, तपाईँ हाम तपाईँको साथमा पुण्य गौतम छ, तपाईँलाई केही भयो भने पुण्य गौतम अगाडि आउँछ, त्यसलाई धेरै धेरै धन्यवाद, ढिलै भए पनि उहाँलाई नि भेटेर उहाँको जन्मदिनको शुभकामना दिन पाएको थिइनँ, एक हप्ता पछाडि भने पनि उहाँलाई जन्मदिनको शुभकामना छ, कति हो नसोध्नुहोस्, त्यसोलाई पनि धन्यवाद, 18 हो सधैँ, त्यसोलाई पनि धन्यवाद हजुर।